आगो फुक्दा फुक्दा बल्ल जल्यो झन् यो बाँसले चाहिँ इज्जत थाम्यो हो। लु के गर्नु, ग्यास महँगो छ, ग्यास मात्रै बालौँ भने पानी कतिको भयो। ठिकै भएछ। आज त के बनाइखाउँ, खाजा खाने बेला पनि हुनु आँट्यो, मिठो खाजा खानु पर्यो आज त बनाएर। के गर्नुहुँदैछौ? के गर्नु, अब यसो खाजा बनाइखाउँ भनेर नि। बस न। ए म पनि काम सकेर आएको एकछिन। ए घरमा बस्दा बस्दा वाक्कै छेको। बस न, अब खाजा बनाउने टाइम भयो कि अब खाजा खानु पनि। ए खानु भएको छैन? छैन नि अब खाने। ए म त भर्खर खाइ उठिआएको। साल दिदी ए ऊ पनि आएको रहेछ त। ए बस न, ठिक्कै हेर न, म मिठो चिया बनाइदिन्छु नि। ठिक्कै चिया खाने टाइम भएछ, तिमीहरू गफ गर्दै बस न। ए ल म मिठो चिया बनाइदिन्छु। हुन्छ, हामी गफ गर्दै गर्छ नि। तिमी चाहिँ कहाँबाट? त्यतिकै आएको घुम्दै गफ गर्नु। साल दिदी म यहीँ छु एकछिन। म अल्छी लागेर गफ गर्नु आएको एकछिन। तपाईँको हालखबरहरू ठिकै छ होला नि है? ठिकै छ। घरमा सबैजना ठिक छ? ठिकै छ त। कामहरू सक्नु भएको होला है? कामहरू सकियो। चिया खानु नि। चिया खानु नि। हुन्छ ठिक्कै चिया खाने टाइममै आउनु भएको छ अब। तपाईँ बस्नु। अनि के छ हो घरको हाल खबरहरू सबै? हजुर के ठिकै छ। कामहरू सबै सक्यो? हजुर सक्यो भन्दा पनि भयो अब। The next day. दिदी साल दिदी छैन पो होला है। ए रहेछ त हौ दिदी। हिजो एकपल्ट यिनीहरूलाई चिया दिएको त एकपल्ट कि ठिक्कै टाइममा पो आउँदो रहेछ। के खाजा खाने टाइम त उनीहरूले आमा देखि पो हाल्दो रहेछ। के साह्रो नि। ए आउ न, भित्रै बस न। कस्तो भोक लागेको जस्तो पो भयो त हौ। भुँडी पो कोकायो त हौ मेरो त। मलाई पनि त भोक लागेको जस्तो भयो। आज बिहान नै खाएको छिट्टो। म पनि त अघि बिहान खाएको, कस्तो भोक लाग्यो। अहिले पो भोक लागेको जस्तो भयो त हौ। सब्जी चाहिँ के खाँदैछ तिमीहरूले घरमा? छ्या सब्जी नभन् न हौ, त्यही त हो आलु। त्यही त तिमीहरूले के खाँदैछ तपाईँहरूले? त्यही त हो आलु। चिया खाऊ हौ, तिमीहरूको यसो पेटको जुगा मोड्छ कि। भोक त कस्तो लागिरहेको छ। खाऊ खाऊ। लो धन्यवाद त दिदी। त्यही त हो आलु। चिनी कस्तो लाग्यो? तपाईँहरूले चाहिँ के खानुहुँदैछ? त्यही आलु है? त्यही आलु, त्यही गुन्द्रुक। गुन्द्रुक भए पनि हाम्रो त गुन्द्रुक पनि छैन। खा नखा त्यही आलु छ। 3 days later. के खानु भएको हौ साल दिदी? म खाजा खाएको नि। आया हो आमा के खानु? मलाई कस्तो भोक लाग्यो हौ। के खाने कुरा छैन? खम न हौ यसो। छैन मैले त चिउरा खाँदैछु। उनीहरूलाई पनि जहिले त दिनु र। हामीलाई पनि दिनु नि भोक दिनु लाग्यो। केही छ भने। हामी त यिनीहरू त लु ठिक्कै खाजा खाने टाइम पो ढुक्दो रहेछ। जहिले तैले उनीहरूलाई आमा कहाँबाट मात्रै पुऱ्याउनु? त्यो नहेर, त्यो हेर्ने कामै छैन त्यहाँनिर। आफू त यहाँ चिउरा हामीलाई दिनु नि। चिया खाँदैछु। भोक लाग्यो नि त अन्त हामीलाई पनि। हामी पढाबाट आएको, दौडा खोजेर आएको। ए आफू त यहाँनिर खाजा ठिक्कै यिनीहरूले त टाइम हेर्दै पो आउँदो रहेछ डेली के भएको? तिमीहरू खाने खाजा ल यो खा।